पोखरेलसँग पार्टीभित्र पछिल्लो समय फेरि बल्झिएको 10 बुँदे सहमतिको विषय, न्यायालयमा पछिल्लो समय देखिएको विवाद, संसद गतिरोध लगायतका विषयमा केन्द्रित भएर छलफल गर्दैछौं। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 54414905 मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। एमालेमा पार्टी विभाजन रोक्ने अस्त्र मानिएको 10 बुँदे सहमति पुनः विवादित भएको छ। गत असार 27 मा भएको सो सहमतिको जगमा तत्कालीन माधव नेपाल समूहका स्थायी कमिटिका 10 नेता र केन्द्रीय सदस्य एमालेमै बसेका थिए। तर पछिल्लो समय अध्यक्ष केपी शर्मा ओली पार्टी एकताको सञ्जीवनी बुटी मानिएको 10 बुँदे कार्यान्वयनमा अनिच्छुक देखिएको असन्तुष्ट समूहले गुनासो गर्दै आएका छन्। कार्यदल संयोजकबाट भीमरावले हिजो राजीनामा दिनुभएको छ। यो अवस्थामा राष्ट्रिय महाधिवेशनको तयारीमा जुटेको पार्टीभित्रको घर झगडाले निरन्तरता पाउने संकेत देखिएको छ। राष्ट्रिय राजनीति खास गरी संसदीय गतिरोध जारी छ। न्यायालय पुनः विवादको उत्कर्षमा पुगेको छ। यी विषयमा प्रमुख प्रतिपक्षी एमालेको धारणा बुझ्ने आज हामी प्रयास गर्नेछौं। कुराकानीका लागि आजका अतिथि एमालेका शक्तिशाली नेता शंकर पोखरेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पोखरेलज्यू हजुर हजुर नमस्ते। नमस्कार, स्वागत छ तपाईलाई कार्यक्रममा। हजुर धन्यवाद। तपाईहरुको अब आजदेखि वडा अधिवेशन सुरु हुँदैछ। 9 गते पालिका अब जिल्ला अधिवेशन हुँदै 10औं महाधिवेशनको तयारीमा हुनुहुन्छ। सर्वप्रथम तपाईलाई म यो अधिवेशन राष्ट्रिय महाधिवेशनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। हजुर धन्यवाद। 10औं महाधिवेशनको पूर्व सन्ध्यामा 10 बुँदे सहमति फेरि बल्झियो। तपाईहरु असन्तुष्ट समूहलाई पेलेरै जानुपर्छ भन्ने मानसिकतामा हो? त्यस्तो होइन। तपाईले अब कुन रूपमा हिजो हामीले बैठकमा 10 बुँदे कार्यान्वयनका सन्दर्भमा छलफल गरेका थियौं। कार्यान्वयन अधिकांश रूपमा भएको छ भन्ने निष्कर्ष चाहिँ बैठकले निकालेको छ। खास गरी सुदूरपश्चिमका हकमा चाहिँ अब त्यो सहमति कार्यान्वयनमा केही विलम्ब भएको अवश्य हो। त्यसमा चाहिँ त्यहाँको चाहिँ प्रदेश अध्यक्ष चाहिँ कोभिडको बिरामी हुनुहुन्छ। उहाँले गइसकेपछि त्यो भएको समस्या बुझेर हल गर्ने भन्ने योजना छ। सम्भवतः आजै हामी बस्छौँ र त्यहाँको पनि समस्या हल हुन्छ भन्ने मन लाग्छ। तपाईको पार्टी अध्यक्षले 10 बुँदे सहमतिको सन्दर्भमा दिनुभएको अभिव्यक्तिको बारेमा त्यो त 10 बुँदे सहमति निरन्तर 10 बुँदे सहमति रहिरहने भन्ने खालको कुरा त पार्टी निर्णय पनि होइन। उहाँले कार्यान्वयन आवश्यकता छैन भनेर सार्वजनिक अभिव्यक्ति दिइसक्नुभयो। त्यस्तो होइन, उहाँले त्यस्तो भन्नुभएको पनि छैन। त्यो चाहिँ होइन। यो 10 बुँदे सहमतिको रटान कति लगाउने भनेर सार्वजनिक अभिव्यक्ति दिनुभयो। त्यही त अब कार्यान्वयनमा गइसकेर सबैतिर भइसकेको छ। एक ठाउँमा समस्या छ भन्ने नाममा चाहिँ भएको छैन भन्ने खालको जुन सन्देश दिने कोसिस भयो त्यो गलत हो भन्ने खालको कुरा उहाँले गर्नुभएको हो। जसले म तपाईँलाई बताउँ 77 जिल्ला मध्ये चाहिँ अब मुस्किलले 5-7 जिल्लामा समस्या छ भनिसकेपछि त्यसले सहमति कार्यान्वयन भएन भन्ने कुरा नै गलत हो। सहमति आम रूपमा कार्यान्वयन भएको छ, त्यही ठाउँमा समस्या छ भन्ने खालको कुरा सत्य कुरा हो होइन। त्यो पनि अब कस्तो छ भन्दाखेरि स्थानीय कमिटीहरू चाहिँ छलफलको प्रक्रियामा छन्। त्यो पनि माथिका कारणले समस्या उत्पन्न भएको होइन। केही जटिलताहरू छन्। जस्तो कि म तपाईँलाई के भन्छु भन्दाखेरि जस्तो कि मानव एउटा जिल्लालाई आधार बनाएर गर्दाखेरि विगतको अधिवेशनबाट निर्वाचित भएको सदस्य पछाडि उहाँले चाहिँ विदा हुनुभयो। त्यसपछि फेरि अर्को हुनुभयो, उहाँ पनि विदा हुनुभयो। त्यसपछि अर्को हुनुभयो। यस्तो खालको श्रृङ्खला जुन ठाउँमा रहे ती ठाउँमा केही समस्याहरू छन्। खास गरी तपाईँहरूले यो 10 बुँदे सहमति अन्तर्गत बुँदा नम्बर 2 मा जुन व्यवस्था गर्नुभएको छ पार्टीलाई पूर्ण रूपमा 2075 जेठ 2 मा फर्काउने भन्ने विषयमा सहमति गर्नुभएको छ। त्यो विषय कार्यान्वयन नभएको भन्ने उहाँहरूको गुनासो छ। जस्तो सुदूरपश्चिम प्रदेशमा तपाईँहरूले भीमरावलाई हटाएर लेखराज भट्टलाई ल्याउनु भयो होइन। त्यो 2 नम्बरको कुरा पनि गर्नुभयो। त्यो 4 नम्बर पनि 10 बुँदेमा छ भन्ने कुरा बिर्सनु हुँदैन होइन। 4 नम्बर भनेको नेकपाको एकतासँग सम्बन्धित विषय त्यहाँ मेन्सन गरेको छ। त्यस अर्थमा जहाँ नेकपाको एकताको विषय छ त्यो नेकपाको एकताको स्पिरिटलाई पनि हामी आत्मसात गर्छौँ र नेकपा एमाले भित्रको सन्दर्भका बारेमा हामी आधारभूत रूपमा जेठ 2 मा फर्काउँछौँ भने हो होइन। त्यो काम त भइराखेकै छ। 2 र 4 आफैमा परस्पर विरोधी बुँदाहरू भयो नि सहमति गर्दा तपाईँहरूले होइन। जस्तो 4 मा हजुर त्यही भएर म के भन्दैछु भन्दाखेरि
हामी दुवै विषयलाई समेटेर जान्छौँ भनिसकेपछि त्यसमा विवाद गर्नुपर्ने विषय नै के छ र? त्यो त कमिटीले हल गरेको छ, कमिटीले हल गरेर सहमतिका साथ अगाडि बढेपछि त्यसमा विवाद छ भन्नुपर्ने विषय नै भएन नि। तपाईहरुको यो 10 बुँदे सहमति कार्यान्वयन भइसके पछाडि, सहमति गरिसके पछाडि असन्तुष्ट समूहहरूलाई चाहिँ के भूमिका छ पार्टीमा? त्यो चाहिँ अब स्वाभाविक रूपमा उहाँहरू पदाधिकारीको हैसियतमा पदमा रहनु भएको छ, ओभरअल रूपमा पार्टी नेतृत्व गर्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ, गरिराख्नु भएकै छ, पार्टीका विभिन्न गतिविधिहरूमा सामेल भइराख्नु भएकै छ, भूमिका छैन भन्ने कुरा त होइन। तर चाहिँ अब ठोस परिभाषित जिम्मा पनि दिनुपर्छ भन्दा हिजो हामी निष्कर्षमा पुगेका छौँ। संगठन विभागले गृह कार्य गर्छ, अब 1 महिनाका लागि भए पनि कार्य ठोस जिम्मा तोकौँ भन्ने खालको कुरा हिजोको बैठकमा भएको छ। त्यस आधारमा जिम्मा नरहेका साथीहरूको हकमा चाहिँ जिम्मा तोकेर जान्छौँ। कार्यदल संयोजक भीमरावले राजीनामा दिनुभयो। उपमहासचिव घनश्याम भूषालले आफूहरूलाई युद्धबन्दी जस्तै बनाउन खोजियो भनेर गुनासो गर्नुभएको थियो। स्थायी कमिटी बैठकमा हिजोको केही चर्काचर्की पनि अनौपचारिक कुराकानीहरूमा सुन्न पाइएको थियो। कति धेरै तुस बोक्नु भएको तपाईँहरूले? सुन्नु न के भन्छु भन्दाखेरि त्यहाँ चाहिँ अब 10 बुँदे सहमतिभित्र चाहिँ कार्यदलमै रहने हामी 11 जना छौँ होइन, 11 जना छौँ भन्ने कुरा त बुझ्नु पर्यो होइन। र पार्टीको स्थायी कमिटीको बैठकमा चाहिँ थुप्रै साथीहरू हुनुहुन्छ। त्यस अर्थमा चाहिँ अब 2 जना साथीहरूको राय फरक भयो भन्ने बित्तिकै त्यही नै निर्णय हो, त्यही नै मूल पक्ष हो भन्ने खालको कुरा त हुँदैन नि त। त्यो पनि मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले अब राहुलजीको समस्या के हो भने अब देशैभरि समस्या हल हुने, सुदूरपश्चिमको हकमा नहुँदाखेरि उहाँलाई अलिकति अप्ठ्यारो महसुस हुनु स्वाभाविक हो होइन। त्यो त अब म भएको भए पनि मलाई पनि अप्ठ्यारो हुन्थ्यो होला, किनकि उहाँहरू नेतृत्वमा रहिसकेपछि समझदारी निर्माण गर्न सक्नु पर्थ्यो। समझदारी निर्माण गर्न नसक्ने कुराका पछाडि अब पार्टी अध्यक्ष, केन्द्रीय अध्यक्षलाई दोष दिएर त उम्किनु त मिल्दैन त, त्यो त दायित्व त उहाँको पनि हो नि। सुदूरपश्चिम प्रदेशमा लेखराज भट्टलाई हटाएर पहिलाका स्थानमा भीमरावलाई नै लैजाने सम्भावना चाहिँ कतिको छ? त्यो त बैठकको कुरा हो, बैठकले के निर्णय गर्छ भन्ने कुरा। कार्यविभाजन पुनस्थापित भएको होइन। एउटा भ्रम चाहिँ साथीहरूमा के रह्यो भन्दाखेरि जेड2 भनेको चाहिँ पदीय जिम्मेवारी पुनस्थापित भएको हो होइन। कार्यविभाजन भने कमिटीको नियमित प्रक्रिया हो, कार्यविभाजन जेड2 भन्ने हुँदैन। यो चिज नबुझ्दाखेरि कतिपय साथीहरूमा भ्रम सिर्जना भएको थियो होइन। हिजो चाहिँ हामीले छलफल गर्ने क्रममा चाहिँ त्यसलाई स्पष्ट गरेका छौँ। कार्यविभाजनको विषय चाहिँ नियमित विषय हो, त्यो चाहिँ 3 वर्ष 4 वर्ष पछाडि फर्केर चाहिँ जो जहाँ थियो त्यही गर्ने भन्ने खालको कुरा चाहिँ अब आन्दोलनका सन्दर्भमा उपयुक्त पनि हुँदैन। पार्टीले नियमित कामका रूपमा यसलाई चाहिँ पुनरावलोकन गर्न सक्छ। जुन साथीहरूको जिम्मेवारी छैन, हामी बसेर छलफल गरौँ, निर्णय गरौँ भन्ने कुरा भएकै छ। खास गरी हामीले जान्न खोजे चाहिँ तत्कालीन पार्टी नेतृत्वको सरकार विरुद्ध अहिलेका अब असन्तुष्ट समूहका नेताहरूले दिएको अभिव्यक्ति, मानव नेपाल समूहहरूको निरन्तर विरोध, त्यही पुरानो कुराहरू अहिलेका असन्तुष्ट समूहका नेताहरूसँग तपाईँलाई झल्झली याद आउँछ हो? त्यस्तो होइन, पुरानो कुरा बिर्सनु पर्छ, किनकि हामी अब नयाँ विषयबाट पार्टी निर्माण गर्ने हो। हामी त कतिसम्म भन्दाखेरि नेकपाको निरन्तरताको कुरा गरिरहेका छौँ। त्यस अर्थमा चाहिँ इतिहासका भारीहरू ठस ठस कनेर चाहिँ बोक्ने खालको कुरा चाहिँ उचित पनि होइन। भविष्यका योजनाहरूमा चाहिँ पार्टीलाई डोर्याउने खालको पार्टीको नीति हो। हामीले त्यत्रो विधान महाधिवेशन भव्यतापूर्वक सम्पन्न गरेका छौँ। सिङ्गो पार्टी कार्यकर्ता पङ्क्ति एक ठाउँ उभिएर एउटै लयमा पार्टीलाई एकताबद्ध गर्ने कुरामा चाहिँ प्रतिबद्धता जाहेर गरेर फर्केर गएको छ। त्यो कुरामा चाहिँ अब सबै नेता साथीहरूको सहयोग पनि रह्यो। त्यो सन्देश गएको छ। त्यस अर्थमा चाहिँ पुराना कुराहरू सम्झेर चाहिँ हामी अगाडि बढेका छौँ भन्ने खालको कुरा होइन। नयाँ भविष्य कसरी अगाडि बढ्छ भन्ने कुराको चिन्तामा हामी चाहिँ पार्टीलाई एउटै लयमा हिँडाउन खोजिराखेका छौँ। केही समस्याहरू छन्, हिजोको मनोविज्ञानले चाहिँ एउटै लयमा हिँड्ने कुरामा समस्या गरेका छ भन्ने कुरा त हिजो 2 जना साथीहरूको असहमतिले पनि प्रकट गर्छ। तर म के ठान्छु भन्दाखेरि पार्टीको भविष्य निर्माणका सन्दर्भमा यस्तो खालको चाहिँ यति बेला चाहिँ असहमति प्रकट गर्ने बेला होइन, एकता र समझदारी देखाएर अगाडि बढ्ने बेला हो भन्ने कुरा उहाँहरूले पनि महसुस गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तर तपाईँहरूको 10 बुँदे सहमतिले तपाईँहरूको व्यवहारले यो संकेत गरेन, खास गरी भीमरावलको राजीनामा र अर्का उपमहासचिव घनश्याम भूषालको हामीलाई युद्धबन्दी जस्तै बनाउन खोजिएको छ भन्ने अभिव्यक्तिले के संकेत गर्छ?
त्यो चाहिँ उचित होइन। कमिटीले त्यस्तो महसुस गरेकै छैन, किनकि कमिटीले महसुस नगरेपछि त कमिटी प्रणाली अन्तर्गत त उहाँहरूले त्यसलाई महसुस गर्नु भने जसरी 10 बुँदेमा 1 नम्बर बुँदा के छ भन्ने कुरा तपाईँले पढ्नुभयो। 1 नम्बर बुँदा चाहिँ विगतमा जे भए पनि अब हामी संस्थागत निर्णयका आधारमा अगाडि बढ्छौँ भन्ने कुरामा त राहुलजीले पनि हस्ताक्षर गर्नुभएको छैन र। तर पुरानो 2 नम्बरको बुँदामा हामी चाहिँ देशमै फर्किन्छौँ, पुरानो कमिटी यथावत रहन्छन् भन्ने कुरामा फेरि 4 नम्बरमा तपाईँ जोडिहाल्नुहुन्छ होइन। 4 नम्बर बुँदा त्यही भएर म के भन्छु 10 बुँदेलाई समष्टिगत रूपमा हेर्नु पर्यो होइन। अब आफूलाई मन परायो एउटा बुँदा बोकेर हिँड्ने खालको कुरा उचित होइन। त्यसलाई समष्टिगत रूपमा हेर्दाखेरि पार्टीले त्यसलाई सृजनात्मक रचनात्मक रूपमा लागू गर्ने जुन निर्णय कमिटीबाट गरेका छ त्यही निर्णय अन्तर्गत उहाँहरू नेता हो, नेताको हैसियतमा उहाँहरूलाई कार्यान्वयन गर्ने जिम्मा पनि दिएको थियो पार्टीले। त्यो जिम्मा पूरा गर्ने सन्दर्भमा सुदूरपश्चिममा समस्या देखा पर्यो। त्यो समस्याको मुख्य जिम्मा कसले लिने भन्दाखेरि सुदूरपश्चिमका नेताहरूले लिने। सुदूरपश्चिमको नेतामध्ये चाहिँ मुख्य नेता को हो त भन्दाखेरि उपाध्यक्ष बिन रावल हुनुहुन्छ। त्यस अर्थमा आफ्नो दायित्व आफ्नो जिम्मेवारीको विषय चाहिँ समग्र पार्टी प्रणालीभित्र चाहिँ थपर्नु त मिलेन नि त, मिल्छ र। समग्रमा यो तथ्य चाहिँ के हो भने तपाईँहरूको 10 बुँदे सहमतिले पार्टीको विभाजन रोक्न चाहिँ सकेन, पार्टीभित्र विवाद चाहिँ बन्दै रह्यो भन्ने चाहिँ सत्य नै हुने होइन। अब तपाईँलाई म वर्तमान समस्यातर्फ लिएर जान चाहे। अहिले संसद गतिरोध जारी छ, प्रतिपक्षी एमाले निरन्तर संसद अवरोध गरिरहेको छ। तपाईँहरूले किन यति धेरै संसदमा लफडा गरिरहनु भएको छ? हामीले लफडा गरे होइन, फेरि तपाईँको भाषा कस्तो हुन्छ, राजनीतिक भाषा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। हामीले आफ्नो असहमति प्रकट गरेका छौँ। त्यो असहमति भने 2टा कुरासँग सम्बन्धित छ। एउटा विषय के हो भन्दाखेरि चाहिँ जुन प्रकारले चाहिँ अध्यादेश ल्याइयो, अध्यादेश ल्याएर अध्यादेशका पक्षमा उहाँहरू उभिएको भए चाहिँ अध्यादेश ल्याउने कुरा सरकारको अधिकारको कुरा हो, त्यसमा अन्यथा भन्न मिल्दैन। तर अध्यादेश ल्याउने नेकपा एमालेलाई चाहिँ यान्त्रिक ढङ्गले विभाजन गर्ने, अध्यादेश फिर्ता लिने विषय चाहिँ संसदीय राजनीतिका हिसाबले भन्यो भने अनैतिक र अनुचित कार्य थियो भन्ने कुरा चाहिँ पुष्टि भइसक्यो। त्यस अर्थमा चाहिँ सत्ता पक्षले चाहिँ त्यो विषयमा आफ्नो चाहिँ कमजोरी पनि महसुस नगर्ने, त्यसै अध्यादेश फिर्ता लिँदाखेरि नेकपा एमाले विभाजन गर्ने जुन काम भयो त्यो काम गलत थियो भन्ने कुरा पनि गर्न नसक्ने, त्यो खालको कुरासँग हाम्रो असहमति हो। कि त उहाँहरू आफूले ल्याएको कुरा लोकतान्त्रिक हो, यो जायज छ भन्ने कुरामा उभिन सक्नु पर्थ्यो, त्यसलाई निरन्तरता दिन सक्नु पर्थ्यो। त्यो कुरा उहाँहरूले गर्न सक्नु भएन। त्यस्तो अनुचित कार्य गर्ने कुरा चाहिँ प्रतिको हाम्रो असहमतिको सम्बोधन गठबन्धनले गर्न सक्नुपर्छ। त्यो हामीले उठाएको आवाजप्रति उहाँहरू गम्भीर हुनुहुन्न, पहिलो नम्बरको कुरा त्यो हो। दोस्रो कुरा चाहिँ त्यही उहाँहरूले ल्याएको अनुचित अध्यादेश जसलाई उहाँहरूले कायम राख्न सक्नु भएन, त्यो अध्यादेशको प्रयोग पनि विधिसम्म ढङ्गले गरिएन। जुन कानुन बनेको छ त्यो कानुन अन्तर्गत चाहिँ शनाखत नगर्नु पर्नेलाई पनि शनाखत गरियो, प्रत्यक्ष उपस्थित गरेर शनाखत गर्नुपर्ने व्यवस्था छ, अनुपस्थित व्यक्तिको पनि शनाखत गर्ने काम भयो। अर्कोतिर के छ भन्दाखेरि जसले शनाखत मागै गरेका थिएनन् उनीहरूलाई पनि शनाखतमा सामेल गर्ने खालको कुरा भयो। त्यो कुरा चाहिँ निर्वाचन आयोगले त्रुटि गर्यो भन्ने खालको कुराको हाम्रो चाहिँ मान्यता रहेको छ। त्यसै गरी चाहिँ सभामुखका तर्फबाट सभामुखको काम चाहिँ प्रमुख दलहरूले चाहिँ कारबाहीको जुन निर्णय गर्छन् त्यो निर्णयको सूचना प्रकाशित गर्ने मात्रै हो। उहाँले त्यो सूचनामा छलफल गर्न खोज्नुभयो, छलफल गरेर त्यसलाई होल्ड गरेर राख्नुभयो र त्यसपछि निर्वाचन आयोगको एक प्रकारले गलत निर्णयसँग जोडिएर त्यसलाई औचित्य पुष्टि गर्ने हिसाबले जे गलत काम गर्नुभयो त्यसप्रतिको हाम्रो असहमति हो। जस्तो तपाईँहरूले जनताको सार्वभौम थलोलाई चाहिँ आफैले 2 पटकसम्म मृत बनाइदिनु भयो, त्यही मृत संसदमा अहिले लडाई गर्न मिल्छ भनेर तपाईँले असन्तुष्ट समूहले भनिरहेछन्। अर्को सभामुखको प्रश्न तपाईँले उठाउनुभयो, उहाँसँग तपाईँहरूले कानुनी अधिकार खोज्ने हो कि नैतिकतामा प्रश्न उठाउने? सुन्नु न, मेरो पहिलो कुरा सुन्नु। तपाईँ आफै चाहिँ अब बहस गर्नुहुन्छ भने त मलाई भन्नु केही छैन। मैले तपाईँलाई विपक्षीले लगाएको चाहिँ आरोपको त्यही त तपाईँ प्रतिपक्ष नबन्नु न, तपाईँ चाहिँ प्रेस पत्रकार बनिदिनु हो भने सजिलो हुन्छ होइन। मेरो तपाईँसँग भनाइ के हो त भन्दाखेरि संसद विघटन गर्ने कुरा भनेको सार्वभौम संसदलाई सार्वभौम जनताका बिचमा लिएर जाने कुरा हो, त्यो गलत कुरा होइन। दुनियाँको लोकतान्त्रिक अभ्यास संसदीय प्रणालीभित्र जब संसद आफ्नो काम गर्न असफल हुन्छ त्यसपछि सार्वभौम अधिकार कोसँग हुन्छ भन्दाखेरि जनतामा हुन्छ।
त्यस अर्थमा प्रधानमन्त्री कार्यकारी अधिकार भएको प्रधानमन्त्रीले म जनतामा जान्छु भन्ने कुरा चाहिँ सानो सार्वभौम सत्ताबाट ठूलो सार्वभौम सत्तामा जाने फैसला हो। त्यो लोकतन्त्रको विशेषता हो। त्यो विशेषतालाई नेपाली राजनीतिमा चाहिँ गलत ढङ्गले व्याख्या गर्ने काम भयो र त्यसबाट तपाईँ समेत प्रभावित हुनुभएछ। त्यस्तो गर्नु हुँदैन। वास्तवमा सार्वभौम प्रश्न उठिरहेको छ सन्तर्पी रूपमा उहाँले दुई पटक सम्झ भनेपछि अदालतको निर्णयलाई नै गलत भन्ने त्यो चाहिँ पार्टीहरूले गलत गरे, गठबन्धन गरेर चाहिँ त्यसलाई गलत साबित गर्ने कोसिस गरे, लोकतन्त्रको अपव्याख्या गरे। त्यो अपव्याख्या गर्ने काम नेपालको राजनीतिमा स्वार्थका कारणले गरिएको अपव्याख्या हो भनेर बुझ्नु पर्यो नि। सार्वभौम जनताको बिचमा जाने कुरा गलत हुन्छ र अदालतको निर्णयलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? अदालतको निर्णय गलत थियो भन्ने कुरा त अहिले चाहिँ उजागर भएको छ। तपाईँहरू कान्तिपुर पत्रिकाको हेडलाइन बनाउनु भयो, तपाईँहरूले समाचार बनाइराख्नु भएको छ, अदालतमा सेटिङ भएछ, लेनदेन भएछ भन्ने खालका कुराहरू आइरहेका छन्। सर्वोच्च अदालतभित्र न्यायिक प्रक्रियालाई पुनर्स्थापित गर्ने बहस चलिरहेको छ। त्यस अर्थमा चाहिँ यो विषय अदालतले चाहिँ पारदर्शी ढङ्गले संविधान, कानुन, लोकतन्त्रको मूल्य मान्यता अन्तर्गत गर्न सकेका कुरा रहेछ भनेर पुष्टि भयो र अब के गर्छ यो विषयमा? खास गरी अब यो अदालतमा तपाईँलाई जोडिहाल्यो अदालतको विषय प्रधान न्यायाधीशको भूमिकालाई लिएर अहिले चौतर्फी विरोध पनि भइरहेको छ। प्रधान न्यायाधीशहरूले महाभियोग लगाउनु पर्ने सम्मको चाहिँ हिजो चाहिँ सार्वजनिक धारणा व्यक्त गर्नु भएको छ। तपाईँहरूको पार्टीको चाहिँ यो विषयमा के हो भनाइ? हामी त अझै पनि के भन्छौँ भन्दाखेरि अदालतलाई विवादभन्दा बाहिर राख्नुपर्छ। अदालतले आफ्नो गल्ती कमजोरीहरूलाई सच्याउनुपर्छ। हामी त्यही नै भनिराखेका छौँ। हाम्रो मान्यता त हामी अदालतले गलत गर्यो भन्ने कुरा पनि गरिराखेका छौँ, अदालतका निर्णय पनि मानेका छौँ। त्यस अर्थमा हाम्रो भनाइ के हो भन्दाखेरि हामी अदालतभित्र राजनीति प्रवेश गराउने, अदालतलाई लेनदेनको विषयवस्तु बनाउने, गलत फैसलाहरू गर्ने, गलत आधारमा टेकेर फैसलाहरू गर्ने, जनताको सार्वभौम सत्तालाई अपहरण गर्न खोज्ने काम अदालत र गठबन्धनबाट जे भयो त्यो गलत भएको छ भन्ने कुरा त हाम्रो सँगै छ। तर म के भन्छु भन्दाखेरि नेतृत्वको आफ्नो जिम्माको कुरा होला, तर फैसला एकजनाले गरे होइन। यहाँ एकजना केन्द्रित बहस गर्न खोजिएको छ। गलत फैसला गर्ने 5 जनाको बेन्चले नै गलत फैसला गरे हो भन्ने कोणबाट बहस हुन्छ भने त्यो जायज हुन्छ। अन्यथा त्यो स्वार्थपरक र गुटबन्दीको विषय बन्छ भन्ने कुरा स्वतः स्पष्ट छ। त्यस अर्थमा हामी चाहिँ कुनै एउटा व्यक्तिलाई केन्द्रित गरिकन बहस गर्ने कुरा भन्दा पनि प्रणालीमा सुधारका सन्दर्भको बहस आवश्यक छ भन्ने ठान्छौँ। प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउन संसदलाई आह्वान गर्ने सम्मको अभिव्यक्ति आयो हिजो। यदि यस्तो अवस्था आयो भने एमाले के गर्छ? हामी चाहिँ कुनै पनि संस्थालाई महाभियोगको डण्डाद्वारै समाधान गर्ने भन्ने खालको प्रक्रियामा जाने पक्षमा अहिलेसम्म छैनौँ। तर म के भन्छु भन्दाखेरि अदालतभित्र जे व्यथिति भएको छ त्यसमा सुधार जरुरी छ भन्ने अहिले हाम्रो मत छ। अदालतले आफ्नो निर्णयहरू सच्याउनुपर्छ भनिरहेका छौँ। महाभियोगले के हुन्छ भन्दाखेरि महाभियोगको अस्त्र भनेर चाहिँ अन्तिम अस्त्र हो। त्यसलाई पटक पटक विवादमा प्रयोग गर्न खोज्नु भनेको चाहिँ शक्ति सन्तुलनको सिद्धान्तलाई खलबल्याउने कुरा हो भन्ने कुरा छँदै छ। त्यो कुरा चाहिँ सकेसम्म चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने खालको हाम्रो मान्यता पहिलेदेखि रहँदै आएको छ। त्यो अन्तिम अस्त्रलाई सुरुकै बहसमा लिएर जानु हुँदैन। तपाईँले हुन त यो समग्र इजलासकै कुरा उठाउनुभयो समग्र न्यायालय। पछिल्लो समय प्रधान न्यायाधीश केन्द्रित जुन विवादहरू आइरहेका छन्, जुन प्रश्नहरू उब्जिरहेका छन् उहाँ विरुद्ध, यसमा चाहिँ तपाईँहरूको धारणा के हो? त्यो प्रश्न पनि गलत हो। प्रश्नहरू चाहिँ जायज छन्, त्यसको उत्तर गठबन्धनले दिनुपर्छ। किनकि प्रधान न्यायाधीशले लेनदेन गरेको कुरा भने त एक्लै त लेनदेन हुँदैन त, लेनदेन गर्ने कुरासँग त अर्को पक्ष होला। त्यो अर्को पक्ष चाहिँ गलत नहुने, प्रधान न्यायाधीश मात्रै गलत हुने हुन्छ र तपाईँ हामी त न्यायिक हिसाबले हेर्नु पर्यो नि। गलत कुराको सौदाबाजी गर्ने नेतृत्व वा प्रधानमन्त्रीले गलत कुराको सौदाबाजी गरे भने प्रधानमन्त्रीले नैतिकता चाहिँ वहन गर्नुपर्छ पर्दैन? पर्छ होला नि त। नैतिकताको विषय भने प्रधान न्यायाधीशको मात्रै विषय हुन्छ र जब दुईटा पक्षको बिचमा लेनदेन हुन्छ भने गठबन्धनका नेता र प्रधान न्यायाधीश दुवै गलत हुन् भन्न सक्नु पर्यो नि, परेन? राजनीतिक आग्रहको आधारमा कुनै विषय बहसको विषय बन्नु हुँदैन। तपाईँहरू त अलिअलि खुसी पनि हुनुहुन्छ होला नि, तपाईँहरूको निर्णय विरुद्ध त्यत्रो फैसला गरिदियो अदालतले, अहिले त्यही अदालत विरुद्ध चाहिँ यत्रो आवाज उठिरहेछ। यो त अदालतले गलत निर्णय गर्दाखेरि आवाज उठ्नु स्वाभाविक हो होइन? त्यस अर्थमा चाहिँ अब खुसी दुखी भन्ने कुरा भन्दाखेरि हामी चिन्तित छौँ। हजुर पोखरेलज्यू, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयको लागि टेलिफोन सम्पर्कमा रहिदिनु न, म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक।
बिलकुल कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रममा आज हामीले एमालेका नेता शंकर पोखरेलसम्म पछिल्लो समसामयिक राजनीतिक घटनाक्रम खास गरी पार्टीभित्र देखिएको विवाद लगायतका विषयमा केन्द्रित बारे छलफल गरिरहेका छौं। पोखरेलजी यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ कि मेरा पनि केही बाँकी नै छन्। अब भने तपाईसँग म संक्षिप्त जवाफको अपेक्षा गर्छु। सुरुमा मेरै प्रश्न जस्तो गठबन्धन दलभित्र र तपाईहरुसँग पनि छलफल भएको भनेर सुन्नमा आएको छ यो अर्ली इलेक्सन बारे। यस बारेमा तपाईहरु सहमतिमा हो अर्ली इलेक्सनमा जान? छलफल त भएको छैन। छलफल नभएको विषयमा छलफल भयो भन्न मिल्दैन। हामी अर्ली इलेक्सन नेपालको संसदीय राजनीतिको जुन अवस्था छ त्यो अवस्थाभित्र अर्ली इलेक्सन अपरिहार्य छ भन्ने मान्यतामै छौँ। त्यसर्थ हाम्रा लागि त त्यो सार्वजनिक विषय हो। अब गठबन्धन कसरी आउँछ भन्ने कुरा गठबन्धनको कुरा हो। हामीले चाहिँ अर्ली इलेक्सनलाई अस्वीकार गरेका छैनौँ। चुनावमा जान तपाईँलाई पनि अलिअलि हतारै छ हैन? हतार नभनौँ, किनकि संसदले जब काम गर्न सक्दैन भने त्यस्तो अवस्थामा चुनावको विकल्प रहँदैन। यो पार्टी विभाजन पछिको उत्पन्न परिस्थिति, त्यस पछाडि 2/3 सरकार गुम्दाखेरिको परिस्थितिको अलिअलि आकलन गरेर अलिअलि डर त लाग्छ होला नि? डर छैन, किनकि हामी पहिलेभन्दा बेहतर अवस्थामा छौँ। अब स्वाभाविक रूपमा एकताबद्ध भएको भए अझ बेहतर परिणाम आउँथ्यो। अब त्यसमा केही न केही असर पर्ने कुरा छँदैछ, तर चाहिँ अब हिजोको तुलनामा हाम्रो अवस्था चाहिँ खस्किया होइन, अझ बलियो भएको छ। अब फेसबुकमा पनि धेरै श्रोताको प्रश्न छ, टेलिफोनमा पनि साथीले त्यो प्रश्न गर्नुभएको छ। म तपाईँलाई फेसबुकमा एकजना श्रोता टीका काफ्रेलले सोध्नु भएको छ झापा दमकबाट, के अब एमालेमा पार्टीभित्र फरक मत राखेर पार्टीलाई चलायमान बनाउने प्रजातान्त्रिक अभ्यासको अन्त्य भएको हो? नेतृत्व विरुद्धको फरक धार राख्दैमा यति धेरै चाहिँ असन्तुष्टि चाहिँ कारबाही जस्तो चाहिँ किन हुन्छ भन्ने हिसाबले फरक दृष्टिकोण किन राखिन्छ? कारबाही भएको छैन, त्यसलाई स्वाभाविक रूपमा लिइन्छ। फरक मत राखेका कारणले कसैमाथि न विगतमा कारबाही भएको छ न भविष्यमा हुन्छ। फरक मतलाई हामी पार्टीको सम्पत्तिका रूपमा ग्रहण गर्छौँ। मोरङबाट सुन्नु भएको छ चुनामणि भट्टराईले, झापाबाट बलभद्र आचार्यले सुन्नु भएको छ, धरानबाट गोपाल राईले सोध्नु भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेकपाको भविष्य एमाले नै यो अवस्थामा आइसकेको छ, अझै पनि तपाईँलाई गल्ती महसुस भयो भनेर महसुस हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। गल्ती एउटाले गर्ने अर्काले महसुस गर्ने भन्ने कुरा हुँदैन। मूलत नेपालको राजनीतिमा चाहिँ जब वामपन्थीहरू चाहिँ बलिया हुन्छन् र उनीहरूले देश जनताका पक्षमा राम्रो काम गर्छन्, उनीहरूमाथि प्रहार केन्द्रित हुन्छ र त्यसलाई सामना गर्ने कुरा नै मुख्य कुरा हो। यति बेला पार्टीको रक्षा र चाहिँ पार्टीको भविष्यलाई सुरक्षित गर्ने कुरा नै पार्टीको जिम्मेवारीको कुरा हो। यही आशयमा सुन्नु भएको छ नवीन शर्माले बखुण्डोलबाट। 6वटा प्रदेशमा तपाईँहरूको मुख्यमन्त्री थिए, 5 वर्षका लागि स्थिर सरकार भनिएको थियो, नेकपा हुँदाखेरि त्यत्रो सान जनताका लागि त्यत्रो गरिएको अपेक्षा अहिले यो अवस्थामा आइपुग्दाखेरि पनि अलिकति महसुस हुँदैन भनेर सोध्नु भएको छ। त्यो त अब हामीले चाहिँ माओवादी केन्द्रसँग एकता गरेका कारणले गर्दाखेरि प्राप्त परिणाम हो। त्यो एकता असफल भएपछि परिणाम चाहिँ प्रतिकूल हुनु स्वाभाविक हो। यसलाई हामीले अझै ठानेका छैनौँ। यो अवस्थामा आइपुग्नुको कति प्रतिशत हिस्सा चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले लिनुपर्छ? कति प्रतिशत भन्दा लेखाजोखा हुने कुरा हुँदैन। मूलत नेतृत्वले नै लिनुपर्छ होइन यसको जिम्मेवारी? त्यो चाहिँ के हुन्छ भने प्रचण्डमा रहेको अस्थिरता नै मुख्य समस्याका विषयका रूपमा रह्यो। उहाँले चाहिँ एकताको भावलाई बोक्न सक्नु भएन। एकताको भावलाई बोके भए केही पनि हुने थिएन। उहाँमा चाहिँ छिटो छिटो चाहिँ धारणा बदल्ने र त्यो धारणाका पक्षमा आफूलाई उभ्याउने र एक प्रकारले आफूलाई सेन्टरमा राख्ने जुन सोच छ। नेपालको राजनीतिमा एउटा नेता 45 सालदेखि लगातार अध्यक्ष छ, उसको कार्यशैली के होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ। आफ्नो पार्टीको संगठनमा चाहिँ मन जितेर अथवा त्यसरी गर्न सक्यो भने त सुन्नु न, मन जितेका कुरा चाहिँ तपाईँले कसरी भन्न सक्नुहुन्छ? होइन, खैर यो विषयमा मेरो समर्थन भन्न खोजेको होइन, त्यसमा पनि कुनै दिन बहस गरौँला। हुनुहुन्छ, बाबुरामजी कहाँ हुनुहुन्छ, विप्लवजी कहाँ हुनुहुन्छ, असहमति हुने बित्तिकै उहाँहरू चाहिँ बाहिरिनु पर्ने खालको स्थिति त एमाले भित्र त छैन। लोकतान्त्रिक पार्टी अवलम्बन गर्नुपर्छ भन्ने धर्म सत्य चाहिँ हो होइन? स्वाभाविक रूपमा असहमतिका बिचमा पनि सहकार्य गर्न सक्नु पर्यो नि। माधव नेपाल चाहिँ अलग यहाँनिर तपाईँले अब सरकारले काम गर्न सरकारलाई दिएन भनेर तपाईँले बारम्बार त्यो विषयमा विवादित, सबैभन्दा बढी विवादित विषय खास गरी भारतसँगको सीमा विवादमा संसदले नै अनुमोदन गरेको थियो। राजदूत नियुक्तिहरू तपाईँले गर्नुभएकै थियो, संवैधानिक निकायमा नियुक्ति भएकै थियो, खास कार्यान्वयन नदिने के थियो? संवैधानिक नियुक्ति भएको होइन, अध्यादेश ल्याएर मात्रै हुन सक्यो हो। त्यो 3 वर्षसम्म चाहिँ संवैधानिक नियुक्ति रोक्या त
प्रचण्डजीले नै रोक्यो अरूले रोक्यो र त्यहाँ चाहिँ सभामुख अनुपस्थित हुने काम कसको निर्देशनमा भयो भन्दाखेरि प्रचण्डजीकै निर्देशनमा भयो। राज्य चलाउँदाखेरि संवैधानिक अंग चाहिँ नियुक्ति गर्न नदिने खालको कुरा भने सरकारले पूर्णता पाएको हो र। अन्तिममा छोटो तुलसी पुरीले सोध्नु भएको छ धनकुटाबाट, तपाईँ प्रकाश थापाले धापाखेलबाट तपाईँले गरेका गलत कदमबारे प्रश्न उठाउने बित्तिकै विरोधी देख्नुहुन्छ, तपाईँहरूमा आलोचनात्मक सुझाव सर्ने क्षमता छैन भनेर सोध्नु भएको छ। गलत कुरा हो, विरोधी भने प्रश्न उठाएर विरोधी हुने कुरा होइन। गलत काम गरेपछि चाहिँ त्यसको आलोचना हुन्छ नै। गलत कामबाट मुलुक राष्ट्रलाई जे नोक्सान भएको छ त्यो गलत भएको छ भन्न त पाउनु पर्यो नि। हजुर पोखरेलज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूको अधिवेशन, पालिका अधिवेशन, जिल्ला हुँदै अब राष्ट्रिय अधिवेशनको शुभकामना पनि है। धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज हामी चाहिँ जुन प्रकारको लोकतान्त्रिक अभ्यास गर्दैछौँ एकैचोटि देशभरि, सायद नेपालको इतिहासमा पहिलो घटना रहला, किन कांग्रेसले गर्न खोज्दाखेरि पनि उसले आंशिक रूपमा गर्ने गरेको छ। हामी चाहिँ एकैसाथ गर्दैछौँ। धन्यवाद। हजुर, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले एमालेका नेता शंकर पोखरेलसँग पार्टीभित्र पछिल्लो समय फेरि बल्झिएको 10 बुँदे सहमति, संसदको गतिरोध, न्यायालयमा पछिल्लो समय देखिएको विवाद लगायतका विषयमा केन्द्रित भएर छलफल गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसंग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी दीपक सापकोटा र रवि श्रेष्ठ सहित म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।